हेलो अनि नमस्ते सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु धेरै लामो समयपछि फेरि ब्लग लिएर उपस्थित भएको छु आजको विशेष ब्लगमा चाहिँ नयाँ कन्टेन्टका साथ उपस्थित भएको छु म सधैँ चाहिँ केही न केही नयाँ कन्टेन्ट लिएर चाहिँ आउने प्रयास गरेको छु त्यसै अन्तर्गत आज पनि फेरि केही नयाँ कन्टेन्ट लिएर आएको छु आज चाहिँ म शनिबारको दिन मेरो आज चाहिँ स्कुल चाहिँ बिदा छ त्यस कारणले गर्दाखेरि आज यो फुर्सदको समयमा चाहिँ एउटा नयाँ कन्टेन्ट लिएर चाहिँ उपस्थित हुन खोजेको छु आजको मौसम एकदमै चिसो मौसम छ हेर्न सक्नुहुन्छ हुस्सु लागेको छ बिहानदेखि केही पानी पनि परेको छ र म चाहिँ घर नजिकैको साइडकै करेसाबारीमा छु करेसाबारीबाट चाहिँ मेरो आजको ब्लग चाहिँ स्टार्ट गरेको छु मैले चाहिँ यहाँ चाहिँ मेरो करेसाबारीमा अहिले के कस्तो छ त के भइरहेको छ भन्ने कुराहरूलाई पनि म देखाउन चाहन्छु ल देखा आजको मौसम चाहिँ यस्तो मौसम छ यो चाहिँ मेरो घर साइडमा घर छ यहाँ चाहिँ मेरो करेसाबारी हो सधैँ मेरो धेरै ब्लगहरूमा म देखाइसकेको छु यो चाहिँ हाम्रो बेलौती हो अहिले फुलिरहेको छैन त्यसै गरेर यहाँ चाहिँ तपाईँको टमाटरहरू चाहिँ भइरहेको छ फलिरहेको छैन अलिअलि फुल्न स्टार्ट चाहिँ भइरहेको छ है टमाटरहरू गाइस त्यसै गरेर लिचीहरू फुलिरहेको छ होइन आँपहरू फुलिरहेको छ होइन यस्तो छ सेमीहरू फलेर पनि मरिसकेको छ केही सेमीहरू यहाँ चाहिँ फलेको पनि छ देख्न सकिन्छ है करेलाको चाहिँ भइरहेको छ यस्तै छ है यो छ आजको मौसम चाहिँ एकदमै चिसो मौसम छ पानी परेको छ बिहान चाहिँ आजको यस्तो मौसम चिसो मौसम छ मलाई चाहिँ यो चिसो मौसम चाहिँ सधैँ चाहिँ मनपर्छ यो तराई हो अब चाहिँ बिस्तारै गर्मीको सिजन बढ्दो छ अब चाहिँ यो अहिले हिजो र आज चाहिँ मौसम चाहिँ एकदमै चिसो छ पानी पर्ने हावाहुरी पर्ने भएको भएर चाहिँ अहिले चाहिँ मौसम चाहिँ चिसो छ अब केही दिनमै फेरि यहाँको चाहिँ तापक्रम चाहिँ उच्च रहन्छ एकदमै गर्मी हुन्छ है मेरो यो चाहिँ केही घर वरिपरिको सेरोफेरोलाई चाहिँ म समावेश पनि गरेको छु म सधैँ गर्ने गर्छु मेरो ब्लगमा चाहिँ आजको चाहिँ मौसम मैले देखाइसकेको छु एकदमै चिसो मौसम है अब यस्तो चिसो मौसम हुस्सु लागेको छ पानी पर्ने जस्तो छ कालो बादलले छाएको छ होइन यो चाहिँ एकदमै यसले गर्दाखेरि कहीँ जान जागर चल्ने काम गर्न जागर चाहिँ चलिरहेको छैन मजाले चाहिँ घरमै बसेर चाहिँ है बस्ने मौसम चाहिँ हो यो चाहिँ है त्यस गरेर आजको विशेष ब्लगमा चाहिँ मैले देखाउन खोजिरहेको कुरो के हो भन्दाखेरि यहाँ चाहिँ फुल पनि रोपेका छौँ है अस्ति भर्खर ल्याएको फुल हो यो चाहिँ यसरी चाहिँ रोपेका छौँ कस्तो हुन्छ हेरौँ है आजको विशेष ब्लगमा चाहिँ मैले देखाउन खोजिरहेको कुरो के हो भन्दाखेरि आजको चाहिँ हाम्रो घरमा चाहिँ स्पेसल चाहिँ मैले यो घुइँको रेसिपी चाहिँ बनाउन ट्राई गरिरहेको छु कि है धेरैलाई थाहा छ होला होइन घोगी भन्ने त तपाईँले सबैले चिन्नुहुन्छ हेर्दाखेरि शङ्खे किरा जस्तो देख्नुहुन्छ है यो देख्दाखेरि शङ्खे किरा जस्तो मान्नुहुन्छ होला यो स्पेसिस त त्यही नै हो शङ्खे किरा नै भन्छ है पाहाडतिर तर यो चाहिँ शङ्खे किरा चाहिँ स्नेल मात्र हो यो चाहिँ वाटर स्नेल हो यो पानीमा चाहिँ बस्नुभएको हुनाले चाहिँ यसलाई चाहिँ खाने गर्दछन् है त्यो भएर त्यसमा र यसमा चाहिँ स्नेल र वाटर स्नेलमा चाहिँ फरक चाहिँ छ हो भन्दाखेरि तपाईँको पाहाडमा चाहिँ ठुला चाहिँ साइजमा चाहिँ तपाईँको स्नेलहरू त्यसलाई चाहिँ शङ्खे किरा भन्छ त्यो पाउँछ त्यो चाहिँ खाँदैन है त्यो धेरै चाहिँ जमिनमै बसिरहेको हुन्छ भने यो चाहिँ विशेष गरेर पानीमै पाउने भएको हुनाले चाहिँ यो अलि हाइजेनिक मान्ने हुनाले चाहिँ यसलाई खानको लागि प्रयोग गर्ने हो कि जस्तो लाग्छ मलाई है थारू समुदायमा विशेष गरेर यो घोगीलाई चाहिँ घोगी स्पेसलको रूपमा चाहिँ माघी पर्वमा हजुर विशेष गरेर माघी पर्वमा थारू समुदायका अहिले चाहिँ विशेष चाहिँ घोगीलाई चाहिँ राम्रो आफ्नो चाहिँ स्पेसल डिसको रूपमा चाहिँ होइन कल्चर डिसको रूपमा चाहिँ ल्याउने चाहिँ गर्दछ है अब यो खाँदाखेरि मिठो पनि हुन्छ पहिलो कुरा अर्को कुरा चाहिँ के हो शरीरलाई पनि राम्रै हुने रहेछ फेरि है हाई प्रोटिन होइन हाई एनर्जी के अरे हाई प्रोटिनको रूपमा चाहिँ खानाको रूपमा चाहिँ यो चाहिँ प्रयोग गरिने रहेछ जस्तो लाग्छ मलाई है त्यो मैले खाएको एक्सपिरियन्सले गर्दा पनि र खाइसकेपछिको शरीरमा आउने त्यो एनर्जीले
पनि मलाई चाहिँ त्यस्तो लाग्छ है साथी। र आजको मेरो भ्लगमा चाहिँ विशेष कन्टेन्ट यही नै रहनेछ। आजको घोगी कसरी बनाउने है, कसरी बनाउन सकिन्छ है, अनि कस्तो बन्छ त। अब मलाई त त्यस्तै राम्रो स्पेसल त बनाउन आउन्न, र आई विल ट्राई। म चाहिँ होइन राम्रो गर्ने चाहिँ, बेस्ट गर्ने चाहिँ ट्राई गर्नेछु, राम्रो पकाउने चाहिँ ट्राई गर्नेछु है। कतिसम्म बन्नेछ है, अब हेरौँ कस्तो बनेछ। मौसम चाहिँ चिसो मौसम, एकदमै अँध्यारो भएको छ। अब केही समयमा हावाहुरी चाहिँ पानी पर्ने जस्तो चाहिँ सम्भावना चाहिँ देखिन्छ साथीहरू। त्यसैले अब म धेरै ढिलो नगरिकन यो घोगी रेसिपीलाई चाहिँ कसरी बनाउने भन्ने कुरालाई चाहिँ म जोड्न गइरहेको छु है त साथीहरू। यो कुखुरा पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले देखिरहेको हो। यो बेलौटीको बुट्टा हो। हाम्रो घरमा चाहिँ दुई थरीको बेलौटी छ होइन। यो चाहिँ एउटा चाहिँ ब्ल्याकवाला चाहिँ होइन, अर्को चाहिँ के छ वाइटवाला, अथवा वाइटवाला नै ग्रिनवाला चाहिँ है। यो चाहिँ सबैलाई थाहा भइसकेको हो, अरूको ब्लगमा पनि मैले देखाएको छु। मौसम यस्तो अँध्यारो छ। अब पहिलो काम चाहिँ यो घोगीमा चाहिँ मैले देखेको च्यालेन्जिङ के हो भन्दाखेरि यसलाई चाहिँ कसरी कति तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ सफा गर्ने भन्ने कुरा हो है। कम्बेललाई युज गर्छ। ल देखाउनु फेरि देखाउनु। यो सफा भइसकेको छ, एकदमै सफा भइसकेको छ। मैले भिडियो बनाउनुभन्दा अगाडिदेखि नै यसलाई चाहिँ सफा गरिरहेको थिएँ है। अब यसलाई चाहिँ नेक्स्ट स्टेप यसको चाहिँ ल मैले चाहिँ होइन घोगीलाई सफा गरेर ल्याइसकेको छु। अब नेक्स्ट सफा गरिसकेपछि अबको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि यो घोगीलाई चाहिँ उमाल्नु पर्छ है। किनकि यो अहिले जिउँदो छ, यो नदेखे पनि यहाँ तपाईँले देख्नुहुन्छ, यो हेर्दाखेरि यस्तो देखिन्छ होइन। तर यो घोगी चाहिँ अहिले जिउँदो छ होइन। यसलाई चाहिँ उमालिसकेपछि चाहिँ यसको यो बाहिरको यो कभरेज हुन्छ नि त, यो कभर चाहिँ यसको यो बाहिरको कभर चाहिँ निस्किन्छ होइन। निस्केपछि अनि यसको चाहिँ यो पछाडिको पार्ट हुन्छ नि त, यो पार्टलाई चाहिँ हामीले काट्नुपर्छ है। अनि काटिसकेपछि यसलाई उमालिसकेपछि यो चाहिँ बन्छ है त गाइस। सो अब यसलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ बोइल गर्नु गइरहेको छौँ है गाइस है। ल गाइसहरू अब यसलाई चाहिँ म चाहिँ यहाँ बोइल गरिरहेको छु होइन। इन्डक्सनमा चाहिँ मैले यसलाई चाहिँ बोइल गरिरहेको छु है। अब यो चाहिँ केहीसकेपछि चाहिँ एकदम राम्रो बोइल भइसकेपछि चाहिँ अझै मोर सफा हुन्छ। त्यही भएर मैले अघि नै भनिसकेको छु, यो घोगी पकाउँदाखेरि चाहिँ विशेष चाहिँ च्यालेन्जिङ भनेको चाहिँ यसलाई कसरी सफा गर्ने भन्ने कुरा नै हो। कति राम्रोसँगसम्म चाहिँ हामीले सफा गर्न सकिन्छ भन्ने कुरा चाहिँ च्यालेन्जिङ हो होइन। त्यो भइसकेपछि पकाउनलाई चाहिँ धेरै चाहिँ टाइम लाग्दैन है साथीहरू। अब मैले यतिसम्म चाहिँ यसलाई चाहिँ बोइल गरिरहेको छु। अब केही समय चाहिँ हामी 5 मिनट्स जति चाहिँ यसलाई चाहिँ बोइल गरेपछि यो चाहिँ सफा हुन्छ है त। यो चाहिँ अब कोही पनि बाहिर जाने कुरा भएन होइन, पानी पर्ने जस्तो देखिरहेको छ। मैले अघि मौसम देखिसकेको छु। हामी घर परिवार आज स्याटरडे सबैजना चाहिँ सबै छ चाहिँ खेलिरहेको छ यहाँ चाहिँ। नानी एकजना चाहिँ आफ्नै पारामा यहाँ खेलिरहेको छन्। यिनी खन्टी हो को वारी हो। तिम्रो स्कुलको नाम के हो भनिदेऊ त? यहाँ के गरेको यो के गरेको यो के गरेको नानी के हो यहाँ भनिदिउँ न के गरेको
भुट खेलेको ए स्कुलको नाम के अरे सिस्किन हो अहिले चाहिँ यो उम्लिसकेको छ यो चाहिँ अघि चाहिँ हामी चाहिँ बोइल नगर्दै चाहिँ हामीलाई कभर मात्रै देखियो खासमा त्यो चाहिँ जिउँदो थियो है अब चाहिँ यो चाहिँ बोइल गरिसकेपछि यो अब चाहिँ भोगी चाहिँ अब बल्ल चाहिँ मरिसकेको छ है यो चाहिँ यस्तो भएको छ यो मरिसकेको छ है अब यसको यो चाहिँ अझै यो मोड हिमालयपछि यसको कभरेजहरू चाहिँ आउँछ बाहिर ल साथी ल अब चाहिँ मैले चाहिँ होइन यसलाई बोइल गरिसकेको छु होइन अब बोइल चाहिँ यस्तो भइसकेको छ अरे है बोइल चाहिँ भइसकेको छ अब यो बोइल भएको छ अनि मैले चाहिँ यो रेडी पाएको छु है यो सबै घरमा होला पक्कै पनि होइन जो चाहिँ घरमा चाहिँ नन भेज हुनुहुन्छ होइन मासु खानुहुन्छ त्यसमा चाहिँ अभियसली यो राख्नै पर्छ किनभने हामीले चाहिँ यो चाहिँ मासु काटेर अचाउनु भन्छ है यसमा चाहिँ हामीले काट्नको लागि युज गरेको हो होइन अब यो चाहिँ मैले यो उमालेको घोगीलाई चाहिँ मैले चाहिँ यहाँ खुवाउनु गइरहेको छु मैले खनाएँ यो तातो छ नि त मजाले मसँग खाइदिएको छु अब यसलाई चाहिँ पहिला चाहिँ मैले अब फेरि यो पनि सफा गर्ने प्रोसेस नै पर्छ है साथीहरू मैले उमालिरहेको छु नि यो सफा गर्ने प्रोसेस नै पर्छ सफा गर्ने प्रोसेस नै पर्छ है ल यसो अब यसमा चाहिँ मजाले अब मैले छुन सकिरहेको यसमा चिसो पानी हालेँ मैले उमालेको नि त अब यसलाई काट्नलाई चाहिँ मैले चाहिँ यहाँनिरको कभर हुन्छ नि त यो कभर चाहिँ आफै गयो हेर त गइसक्यो होइन सफा भइसक्यो क्या खासमा चाहिँ यो हो यसमा सफा गर्ने तरिका हेर्नु त सबैको कभरहरू चाहिँ गएको छ हेर्नु यो कभर चाहिँ यसको बाहिर छ अब यो कभर गएको छ यसलाई चाहिँ विशेष अब हामीले सफा गर्न पर्ने भनेको कस्तो भन्दाखेरि यसको अब यो सफा भएकोलाई हामी पछाडिको यसरी पछाडिको पार्ट चाहिँ काट्नु पर्छ यो चाहिँ बल्ल चाहिँ यो अगाडिको कभर छैन पछाडिको पार्ट काटियो भनेपछि अब चाहिँ यो चाहिँ बल्ल चाहिँ खानको लागि चाहिँ यो पकाउनको पकाउनको लागि चाहिँ यो चाहिँ रेडी भइसकेको छ भन्ने है यत्रो प्रोसिजर छ यसको बनाउनु पर्ने चाहिँ यो यहाँ सबैको चाहिँ गइसकेको छ आज घोगी चाहिँ एकदमै ठुल्ठुलो छ राम्रो छ एकदम ठुल्ठुलो राम्रो घोगी चाहिँ परेको छ आज चाहिँ है यसरी चाहिँ अब यस्तो घोगी काट ल्याउनु भयो होला भन्ने नि भएको छ होला साथीहरू यो चाहिँ मैले चाहिँ हिजो चाहिँ बजारबाट ल्याएको हो है म पढाउन आउने बाटोमा पर्छ सेमरी बजार भन्छ त्यहाँ सेमरी बजारमा जानुभयो भने पक्कै पनि यो घोगी चाहिँ पहिले किन्न पाउनुहुन्छ त्यो सेमरी बजार चाहिँ मङ्गलबार र शुक्रबार जानुभयो भने लाग्छ है त्यहाँ चाहिँ तपाईँ पाउन सक्नुहुन्छ यो घोगीलाई अनि त्यहाँबाट लिएर मिठो मिठो तरिकाले चाहिँ पकाएर चाहिँ खान सक्नुहुन्छ हामी चाहिँ अझै पनि यसलाई अघिदेखि नै हामी बोल्दा चाहिँ सफा गर्ने प्रोसिडियरमा मात्रै छौँ यसलाई पकाउन त स्टार्टै भएको छैन है साथीहरू फेरि तपाईँले एउटा कुरा घोगी किन्दाखेरि ध्यान दिनुपर्ने कुरा तपाईँ जति चाहिँ घोगी चाहिँ ठुलो किन्नुहुन्छ नि तपाईँलाई चाहिँ आफूलाई इजी हुन्छ है मसिनो सानो किन्यो भने तपाईँलाई एकदम टाइम लाग्छ होइन बनाउनु तपाईँलाई गाह्रो पनि हुन्छ है घोगी किन्दाखेरि अलिक ठुलो साइज धेरै ठुलो साइज पनि केको साइज चाहिँ त्यो हामी लिएको साइज चाहिँ एकदमै राम्रो साइज छ फाइनली गाइस हामी सफा गरिसकेको छौँ लाइन गयो मेन समस्या चाहिँ पानीले गर्दाखेरि लाइन गयो अरूलाई हजुरहरूलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ फ्ल्यास लाइटको बाटोबाट देखाउँछ फाइनल्ली चाहिँ यो चाहिँ सफा भइसकेको छ अब चाहिँ यो पकाउन रेडी भइसकेको छ है अन्त कति सफा भएको छ यसको पार्टको अगाडिको पार्ट यो भित्र देख्नुभएको छ नि यो भित्र यो मासु देख्नुभएको छ यो अनि पछाडिको पार्ट यसरी काटेको छ हेर्नु त यो चाहिँ एकदम यो चाहिँ पकाउनलाई चाहिँ रेडी भइसकेको छ होइन अब चाहिँ हामीले ला हो अब यो चाहिँ हामी यहाँ चाहिँ यसमा मसला रेडी पारेको छौँ यसमा मसलामा जिरा धनियाँ होइन अदुवा लसुन टिमुर सबैको चाहिँ मिक्स चाहिँ पेस्ट चाहिँ बनिसकेको छ यहाँ जस्तै गरी यहाँ टमाटरको पेस्ट बन्ने तयारीमा छ त्यसै गरी हामीलाई अब चाहिने चाहिँ प्याज यो अलिक प्याज चाहिँ अलिक थोरै भयो है अझ प्याज चाहिँ हामी थप्नुपर्छ है
लाइनको समस्याले पाइसकेको छु मैले होइन। यसपालि पछि चाहिँ म यसलाई चाहिँ कराई बसाइसकेको छु है। अब हामी चाहिँ जे होस् भोलिको रेसिपी चाहिँ बनाउन गइरहेको छौँ है गाइजहरू है। यहाँ चाहिँ होइन रेडी भइसकेको छ केही मेटेरियलहरू चाहिँ। फर्स्टली चाहिँ मैले यसमा चाहिँ तोरीको तेल युज गरेको छु है। मैले चाहिँ तोरीको तेललाई चाहिँ युजमा लिएको छु है। यो तोरीको तेल हालिसकेको छु मैले। हामीले कतिको चिल्लो खाना बनाएको छ त्यही अनुसार चाहिँ हाल्नु होला है त। र फाइनल्ली चाहिँ हाम्रो तेल तातिसकेको छ। अब हामीले यसमा चाहिँ पुऱ्याउनु पर्ने कुराहरू चाहिँ हाल्न सकिन्छ है। यसको लागि चाहिँ मैले थोरै जहिले पनि हामी खानामा चाहिँ मेथी चाहिँ युज गर्छौँ होइन। सधैँ चाहिँ हामी अलिकति मेथी चाहिँ युज गर्छौँ होइन। जिरा र धनियाँ पनि हाल्यौँ होइन है। त्यसको चाहिँ हल्का जुवानो पनि हालिदियो होला। सबै कुराहरू हालिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने प्रकारले हो। यो हालिसकेको छु। त्यस्तै गरेर अब अघि पनि हालेको हामीले त्यसमा भर्खर थोरै बाहिरबाट चाहिँ हिँड्नु पनि हाल्यौँ है। त्यस्तै गरेर हामी सुकी खुर्सानी है। किनभने एउटा कुरा चाहिँ हामी कहिले पनि सुकी खुर्सानीलाई चाहिँ हामी चाहिँ हामी हाल्नुपर्छ किनभने घाउ चाहिँ पिरो भएन भने चाहिँ मिठो हुँदैन। खुर्सानी मैले चाहिँ 2वटा मात्रै हालेको छु होइन। सरी 3वटा हालेको छु। अझै म चाहिँ खुर्सानीलाई एड गर्नुभएको छ है। किनभने खुर्सानी चाहिँ भएन भने चाहिँ धेरै पिरो भएन भने चाहिँ मजा आउँदैन होइन। त्यस्तै गरेर यसलाई चाहिँ म मेन प्याज हालेको छु। भिडियो चाहिँ राम्रोसँग चाहिँ बनिरहेको छैन होला। साथीहरू चाहिँ यो एक्लै गर्नु परिरहेको छ। एउटा हातले चाहिँ मर टमाटर भिडियो गर्नु परिरहेको छ र एउटा हातले चाहिँ पकाउनु परिरहेको छ। त्यसले गर्दा चाहिँ यो भिडियोहरू चाहिँ स्विङ आएको छ होला। राम्रोसँग आउन सक्छ होइन। त्यसलाई चाहिँ मिलाएर दिनु होला। खुर्सानी डढे जस्तो भएको छ। त्यति पिरो भएन भने चाहिँ मजाकै आउनुको भने चाहिँ जस पिरो चाहिँ हुनुपर्छ भन्ने कुरा हो। बेसार एड गर्छु। यहाँ चाहिँ हामी बेसार एड गरिहाल्छौँ। अब बाहिर चाहिँ यस्तो मौसम छ। पानी परिरहेको छ है। अन्त गाइजहरू एकदमै पानी परिरहेको छ बाहिर चाहिँ मौसम चाहिँ देख्न सकिन्छ। मसला पाकिरहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ अब हाल्न पर्ने हुन्छ टमाटरलाई ग्राइन्डिङ गर्ने हो। तर लाइन नभएको कारणले गर्दा ठ्याक्क टमाटर ग्राइन्डिङ गर्ने बेलामा चाहिँ लाइन गइदियो। त्यो भएर चाहिँ मैले चाहिँ यति नै टमाटरलाई चाहिँ खुवाउनु पर्ने भयो। अब यतिकै यसलाई चाहिँ टमाटरलाई खुवाउनु पर्ने भयो त हाम्रो मेन यसरी चाहिँ मसला बनिरहेको छ साथीहरू होइन। साल एड गरिदियो भने नुन एड गरिदियो भने यो चाहिँ टमाटर चाहिँ चाँडो गल्नलाई चाहिँ बोलाउनलाई भन्नुपर्छ है साथीहरू। यस्तो भन्दैछ। यसलाई एकछिन ढालिदियो।
यसो ढाकेपछि चाहिँ अलिक चाँडो चाहिँ फाट्छ हेर त कस्तो भइसकेको छ अहिले चाहिँ टमाटर अझै गलिसकेको छैन कि अझै राम्रोसँग गलिरहेको छैन अझै देखिन चाहिँ यो मसला बनिसकेको छ यो मसलामा चाहिँ हामीले अलिक सफा गरेको भोगीलाई चाहिँ हाल्छौँ यसरी हाल्छौँ है यो भोगीलाई चाहिँ यसरी खोलाउने यो घोगीमा चाहिँ यो बन्सी मसलाहरू चाहिँ पस्नुपर्छ मजाले है सोच्नु है मौसम चाहिँ यस्तो छ पानी परिरहेको छ साथी अघि नै मैले भन्ने थिएँ ब्लग स्टार्ट गर्नभन्दा पहिला चाहिँ मौसम चाहिँ एकदमै पानी पर्ने जस्तो छ भनेर अहिले चाहिँ पुरै बर्खा जस्तो रेनी सिजन जस्तो चाहिँ पानी परिरहेको छ है यसले गर्दा चाहिँ मौसम चाहिँ बस्न चाहिँ आनन्द छ चिसो छ है अब मैले चाहिँ यहाँ खास यहाँ आउनुको पानीमा आउनु कारण के हो भन्दाखेरि यहाँ थोरै मैले धनियाँ देखेछु क्या यो धनियाँ हाल्न पाइन्छ कि भन्ने तरिकाले हो यहाँ चाहिँ थोरै यहाँ मैले धनियाँ टिप्न चाहिँ आएको हो म खासमा गाइजहरू मैले यहाँ धनियाँ देखेछु यति मात्र भने मैले धनियाँ टिपिसकेको छु धनियाँ हाल्यो भने अझै राम्रो हुन्छ भन्ने कुराले मात्र हो पानी परेको छ चिसो छ मौसम है ल यस्तै पाकिसकेको छ है रेसिपीहरू यस्तो भनेको छु भोइको रेसिपी जे होस् मिठो पाक्यो जस्तो लाग्यो साथीहरू रेसिपीहरू बनिरहेको छ हेर्नुपर्ने कुराहरू मिठो रेसिपी जाडोमा जे होस् हुन्छ है चिन्ताको आउने र यस्तो रेसिपी बनिसकेको छ अब यसमा हामीले गर्न पर्ने कुरा भनेको मिट मसला है मसला मैले गरिसकेको छु यो पनि भइसकेको छ अब चाहिँ मेरो होइन लबको चाहिँ भोगीको रेसिपी चाहिँ रेडी भइसकेको छ अब यसमा चाहिँ हाम्रो लास्टमा एड गर्नुपर्ने भनेको धनियाँ हो होइन अब धनियाँ पनि अलिअलि टिपेर चाहिँ म हालिसकेको छु धनियाँ पनि ल धनियाँ चाहिँ अलिक थोरै भयो है किनभने पानीले गर्दाखेरि धेरै धनियाँ चाहिँ टिप्न सकिएन सो भएर थोरै चाहिँ भयो अब यो रेसिपी चाहिँ ल हेर्नु त अब चाहिँ फाइनल्ली हाम्रो चाहिँ भोगीको रेसिपी चाहिँ मैले चाहिँ बनिसकेको छु ल जति पनि साथीहरूले चाहिँ म एकदमै भोगी बनाउनलाई चाहिँ त्यति गाह्रो चिज चाहिँ छैन तर यसलाई चाहिँ राम्रोसँग सफा गर्न सकिएन भने फेरि घोगी चाहिँ नमिठो हुनसक्छ है त्यो कुराहरू चाहिँ एकदम चाहिँ हिलोको चाहिँ घोगी बनाउनको लागि चाहिँ मेहनत गर्न सक्नुहुन्छ अल्छी गर्नुहुन्न होइन सफा गर्नको लागि चाहिँ अल्छी गर्नुहुन्न त्यसले मात्र चाहिँ घोगीको रेसिपी चाहिँ बनाउन सक्छ भन्ने कुरा चाहिँ हो है साथीहरू घोगीको रेसिपी Kau